नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षे कार्यकालमा गरेका उपलब्धि सुनाउँदा लाग्छ देश समृद्ध भइसक्यो। 3 वर्षे समीक्षामा दिइएको तथ्याङ्क सुन्दा देशले विकासमा धेरै फड्को मारिसक्यो। एकातिर प्रधानमन्त्री ओली सरकारलाई काम गर्न दिइएन भन्दैछन्, अर्कोतर्फ कामको फेरि हस्त सुनाउँदा झन्डै 3-4 घण्टा नै लगाए। नेकपा विभाजन भएपछि प्रचण्ड माधव समूहलाई लगाउँदै आएको आरोप हो सरकारलाई बन्दी बनाइयो, काम गर्ने दिइएन। तर प्रधानमन्त्री ओलीले घण्टौँको भाषणमा आफूले जस्तो काम कसैले नगरेको जिकिर गरे। यही जिकिर गर्न प्रधानमन्त्री ओली नै 10 महिनापछि सिंहदरबारमा पाइला टेकेका हुन्। हरेक काम ओलीले 10 महिनादेखि बालुवाटारबाटै गर्दै आएका थिए। अब आफै बुझ्नुहोस्, भाषणका लागि कैलालीदेखि बुटवल पुग्ने प्रधानमन्त्री ओलीलाई सिंहदरबार पुग्न नै 10 महिना लाग्ने गजब छ। नेकपाले 2/3 सरकारको रटान लगाउँदै आएको थियो। यद्यपि पछिल्लो घटनाक्रमले नेकपा 2 ध्रुवमा विभाजित छ। पार्टी एकतासँगै 5 वर्षसम्मका लागि स्थिर सरकार बन्ने अपेक्षा जनताले गरेका थिए, तर पार्टी अहिले अन्तर्कलहमा फसेको छ। दोहोरो आर्थिक वृद्धि हुने, लाखौँ युवाले रोजगारी पाउने, देशमा समृद्ध आउने, कोही भोकै मर्न नपर्ने जस्ता विषय सरकारले नीति तथा कार्यक्रममा पनि समेट्यो। सुखी नेपाली, समृद्ध नेपाल जस्ता गुलिया नाराको फेरो समातेको नेकपामा सत्ताको लुछाचुडीले निम्त्याएको समस्या जनताले कहिल्यै भुल्ने छैनन्। जनताको अपेक्षा धेरै ठुलो छँदै छैन। बस साँझ र बिहानको छाक परिवारले सँगै बसेर खान पाइयोस्, छोराछोरीले स्वदेशमै रोजगारी पाउन्, सरकारी कार्यालयको सेवा चुस्त दुरुस्त होस्, बजारमा महँगी घटोस्, सस्तो निशुल्क स्वास्थ्य सेवा पाइयोस्। यही होइन जनताले आशा र अपेक्षा गरेको। तर यहाँ त काम भन्दा पनि कुरा ठुला भएपछि जनताको सामान्य समस्या कसरी र कसले समाधान गर्छ? 3 वर्षको अवधिमा समाधान गर्छ। 3 वर्षको अवधिमा सरकारले के समाधान गर्यो? सरकार झन्डै काण्डमा मुछियो। मन्त्री नै 70 करोड कमिसन माग गरेको विषय होस् या ओम्नी यति जस्ता कम्पनीका सन्दर्भमा उठेका अनियमितताका प्रसङ्ग हुन्, सरकारले पारदर्शिता ढङ्गले छानबिन प्रक्रिया अघि बढाउन सकेन। बरु प्रधानमन्त्री ओलीले नै उनीहरूलाई क्लिन चिट दिएर चोख्याउने काम गरे। यति मात्रै होइन, सुन प्रकरण, वाइड बडी जहाज खरिद प्रकरणमा पनि सरकारले अनुसन्धान प्रक्रिया प्रभावकारी तुल्याउन सकेन। बरु यी प्रकरणमा सरकारका निकट रहेकाहरूको संलग्नतालाई ढाकछोप गर्न सरकारले आफ्नो शक्ति र सामर्थ्य खर्चियो। निर्मला पन्त र भागरथी भट्टको बलात्कार र हत्यामा संलग्न अपराधीलाई पत्ता लगाउन सवालमा होस् या यस्ता अन्य केही आपराधिक घटनामा संलग्नताहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकार असफल भयो। बरु सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर संविधानमाथि अर्को प्रहार गर्यो। प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतमा दायर रिट 1 दर्जनभन्दा बढी रिटमाथि संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। समग्रमा वर्तमान सरकारले देश र जनताको पक्षमा ठोस कार्यक्रम तथा योजना ल्याउन सकेन। कोरोना महामारीका समयमा गरिएको लकडाउनमा कैयौँ श्रमिकहरू जीविकोपार्जनमै समस्या भयो, तर सरकारले त्यस्ता श्रमिकलाई राहतको व्यवस्था गर्न सकेन। प्रधानमन्त्री ओलीले आफ्नो टिमका सीमित सदस्यहरू, सहयोगी र आफ्ना कार्यकर्ता पङ्क्तिका स्वार्थ र चासोभन्दा माथि देश र जनताको पक्षमा काम गरेको उदाहरणहरू देखा नपरे पनि उनले आफ्नो सीमित घेरामा रहेकाहरूका लागि भने कानुन, संविधान र विधि एवं परम्परा समेत धज्जी उडाउँदै नियुक्ति र सरकारी सम्पत्तिको दुरुपयोग गरिरहे। अहिले पनि भ्रष्टाचार बढेको बढै छ। सदाचार र सुशासनको नारा रद्दीको टोकरीमा फालिएको छ। तर 3 वर्षका उपलब्धि भने सरकार पाना पल्टाउने गरी घोषणा गर्छ। भयो भने कसरी पत्याउने जनताले? आउन सुरु गरौँ। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बागमती नदी कोरिडोर विस्तारका क्रममा नदीमा बसेको सुकुम्बासी बस्ती जोगाएर लाल पूर्जावाला स्थानीयको घर भत्काउन खोजिएको स्थलगत वास्तविकता बारेको विशेष रिपोर्ट, वस्तु प्रत्यक्ष बिक्रीका नाममा पुरानै गिरोहले चलाउँदै आएको नेटवर्किङ धन्दाबारेको फलोअप रिपोर्ट र सिन्धुपाल्चोकको माझी बस्ती निर्माणमा जुटेकी नायिका श्वेता खड्का किन विवादित बन्दैछिन् भन्ने बारेको तथ्यपरक सामग्रीसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासोलाई कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, पछिल्लो केही वर्षदेखि बागमती लगायतका नदी नालाहरूमा सफाई अभियानसँगै नदी नालामा स्वच्छ पानी बगाउने, हरियाली बनाउने र कोरिडोर सडक निर्माण गरेर काठमाडौँको जाम व्यवस्थापन गर्ने अभियान चल्दै आएको छ। तर जति सफा गर्दा पनि स्वच्छ पानी बग्न नसकेको बागमती कोरिडोरमा भने बारम्बार विवाद बल्झिने गरेको छ। खोलाको बहाव परिवर्तन गरेर बसेको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को सुकुम्बासी बस्ती जोगाएर वडा नम्बर 31 का 4 परिवारको घर भत्काउन लागि भन्दै अहिले विरोध भइरहेको छ। सुकुम्बासी समस्या समाधान गरेर खोलाको पुरानो बहावबाट दायाँ बायाँ कोरिडोरको खोल्नुपर्ने माग गर्दै आएका स्थानीय निकायमा समेत घरबार उठीबास लगाउने गरी विभेद भएको भन्दै आक्रोशित बनेका छन्। बागमती कोरिडोरको काम र स्थानीयको विरोधबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। विगत केही वर्षदेखि बागमती नदी सफाई तथा नदीको दायाँ बायाँ कोरिडोर निर्माणको काम धमाधम भइरहेको छ। कतिपय स्थानमा पार्क निर्माण सकिएका छन्। कोरिडोर विस्तार गरेर वैकल्पिक मार्गका रूपमा कतिपय सडक सञ्चालनमा आए पनि केही स्थानको सडक विस्तार पनि विवादित बन्दै आएको छ। आज हामी बागमती कोरिडोरको सडक विस्तारको काम भइरहेको एउटा विवादित स्थानको वास्तविकता देखाउँदैछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 र 31 क्षेत्रको कोरिडोर निर्माणमा विभेद भएको भन्दै यति बेला स्थानीयहरू अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग आक्रोशित बनेका छन्। बागमतीको बहाव परिवर्तन गराएर मिचिएको सुकुम्बासी बस्ती जोगाउन आफूहरूको लाल पूजा भएको निर्माण अनुमति तथा निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको घर भत्काउन लागि भन्दै स्थानीय आक्रोशित बन्दै आएका हुन्। 2021 सालको बागमतीको बहाव हेरेर सोही अनुसार दायाँ बायाँ कोरिडोर विस्तार गर्नुपर्ने माग स्थानीयको छ। यो ठुलो विडम्बना हो। हेर्नुहोस्, हामी यहाँ त 50 सालमा जग्गा लिएको, 51 सालमा घर बनाएको, 52 सालमा निर्माणको सबै सम्पन्नता प्रमाणपत्र हामीसँग छ। यत्रो घर छ। अहिले तपाईँ जुन ठाउँमा उभिरहनु भएको त्यो जग्गा पनि नम्बरी जग्गा हो। यो देखिनुभयो खोलाको डिलसम्मको हाम्रो जग्गा नम्बरी जग्गा हो। यो कोरिडोर स्थापना हुनुभन्दा पहिलेको जग्गा हो, होइन? अब कोरिडोर बाटो खोल्नुपर्छ भन्यो, ठिक छ, बाटो त खोल्नुपर्छ, विकास सबैको लागि, तपाईँ हामी सबैको लागि, होइन, राम्रो हुनुपर्छ। तर यसमा प्रब्लम के भइदियो भने अब तपाईँको 10-12 वर्ष 15 वर्ष पहिले नै यो अलरेडी हाम्रो जग्गा खोलियो। 12 आना जग्गा मेरो भएको जग्गामा बाटो खोलियो। त्यसको मुआवजा अहिलेसम्म पाएको छैन। अब अहिले कायम गरेको मिटर तपाईँको खोलाको मापदण्ड भनेको 20 मिटर कायम गरेको छ। 20 मिटर खोला, 20 मिटर दायाँ कोरिडोर र 20 मिटर बायाँ कोरिडोर खोल्ने भनेर अलरेडी मेरो घरको अगाडिको 45 सालको उहाँ नक्सामा हेर्ने हो भने, किनभने 45 सालको नक्साअनुसार उहाँहरूले पनि यो आज सबै डेभलपमेन्टको काम सुरु गर्नुभएको छ। 45 सालको नक्सा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर मेरो घर अगाडि नै तपाईँको वारीदेखि पारी नाप्ने हो भने तपाईँको 32-33 मिटर चाहिँ मेरो घरको अगाडि सिमानामा खोला देखिन्छ। भनेपछि हाम्रो अलरेडी पहिलेको नक्सामा खोलाको डिलसम्म मेरो नम्बरी जग्गा, होइन, चाहिने 20 मिटर खोलाको लागि
12 मिटर कहाँ छ थाहा छैन होइन। अब हामीले 10 चोटि गुहारिसक्यो, लिखित पत्र दिइसक्यो, त्यो कोरिडोरलाई यो गर्न, आज यो हाकिम आएको छैन, आज त्यो आएको छैन, आज यहाँ छैन, आज ऊ छैन भनेर हामीलाई बारम्बार टार्ने काम र एउटा सानो पेपरमा एउटा सानो कुरा लेखिदियो त्यो गर्ने काम। बाबा राज्यले जतिखेर पनि चाह्यो भने डेभलपमेन्ट र कुनै विकासको लागि लिनु पर्यो भने जतिखेर पनि लिन सक्छ सम्पत्ति, तर त्यसको लागि उचित व्यवस्थापन त गरिदिनु पर्यो नि, गर्नु परेन। अब यस्तो अवस्था विडम्बना चाहिँ कसलाई भन्ने, उसलाई नेता गुहारे उसलाई कुरा गर्ने, उता कुरा गर्ने, 2-4जनाको यो निजी चलखेलमा यो सबै काम भएको, अरू केही पनि। यदि खोलाको बहावबाट लाउने हो भनेदेखि मैले सिधै समाज देखाएँ, यो के खोलाको बहाव हो त? आधी खोला त सुनबासी आएर त्यो बोरा राखेर बसेर तिनीहरू मिचेर खोलाको बाफै मेरो घरतिर ल्याएछन्, त्यो खोलाको बाफलाई कसरी मान्ने? त्यसै म रातोरात माटो हालेर म पत्तिर पुऱ्याउँछु खोला, त्यो खोलाको बाफबाट तिनीहरूले ग्याबिङ लाउँछ त? लाउँदैन नि त। कि त्यो पनि मान्नु पऱ्यो खोलाको बाफ? अहिले उनीहरूले यो खोलाको बाफ गरेर लिएर आउँदा त मेरो त बुवाले मेहनत पसिना गरेर यहाँ बगेर लालपूजा 32 वर्ष अगाडिदेखि बसेको घर त मेरो त भत्किने भयो नि त। अब यो घर भत्केपछि यहाँ लिएर अब सुनबासीको नेताहरू पनि आउँछ, दुनियाँ आउँछन्, उनीहरूको भनाइअनुसारबाट रक्षा सुरक्षा गर्छौँ, सुनबासीलाई हेर्नुपर्छ, यता गर्छ। ठिक छ, सुनबासी हेर्नु, हामीले कसरी एउटै नेपालमा बसे सबैजना दाजुभाइ हो। सुनबासी हुकुमबासी यो कोही पनि होइन। सबभन्दा ठुलो कुरो भनेको मानव र नैतिकता भन्ने एउटा चिज हुन्छ होइन। मानव र नैतिकता र न्याय भन्ने चिज हुन्छ। जुन सरकारले न्याय बनाए त्यो सरकारको न्याय के ठुला बढाएर जुन पावरवालाहरूको लागि मात्रै हो त? यहाँ त जो शक्ति उसको भक्ति मात्रै हो। हामीलाई चाहिँ न्याय कसले दिने त? कि हामीलाई पनि सुनबासी बनाएर अनि हामीलाई संरक्षण गर्ने हो कि? यो तरिका चाहिँ के हो त? तर हामीलाई त्यस्तो सुनबासी बन्नु छैन। चोर्या धन लुट्या सम्पत्ति चाहिँदैन। न मेरो बाउबाजे पुस्तादेखि कसैले गरेँ होइन। म पनि आफ्नो मेहनत र पसिना आफ्नो दममा बसेर खान चाहन्छु। यो कसैले दिएर उ गरेर सुनबासी बनेर मलाई खानु छैन। मैले यहाँ लिएको सभासददेखि सबैलाई भने, तर के भयो? आश्वासन मात्रै। आश्वासन मात्रै दिने कसले त? गर्ने कसले त? आश्वासन दिएर मात्रै त भएन नि त। जोगाउँछु हुन्छ भने चाहिँ उनीहरूले अहिले नै पोजिटिभ कुरा एकदम म नराम्रो भन्न चाहन्न, राम्रै कुराहरू गर्नु भइरहेको छ। तर ग्याबिङ यहाँबाट लागिसकेपछि 20 मिटर बाटो नाप्दाखेरि त तपाईँ आफै भन्नु न, मेरो घर बाँकी बस्छ त? क्षतिपूर्तिको लागि हामी बागमती समितिमा गएर त्यहाँ लिएर मिटिङ बस्दाखेरि हाम्रो यसको क्षतिपूर्ति कसले दिने त भन्दाखेरि उनीहरूले के भन्यो भने हामीले पत्र पठाइसकेका थियौँ। पत्रको रिप्लाई चाहिँ के आयो भन्दाखेरि अहिले सरकारसित बजेट छैन, वैकल्पिक उपाय अप्नाएर तपाईँ ग्याबिङ लाउनुहोस्, बाटो खन्नुहोस्। त्यसको मतलब के त? जबरजस्ती भत्का। 35 दिने सूचना जारी गर्यो। 35 दिने सूचना जारी आज गर्यो, भोलि बिहानको दिनदेखि पुरै खन्न थाल्यो। त्यो सरकारले सूचना त्यो साला 35 दिनै नकुर्ने सूचना चाहिँ किन निकाल्यो त? के 35 दिन पुग्नु पर्दैन थियो? 35 दिने सूचनामा के भनेको छ भनेर भन्दाखेरि बागमती कोरिडोरमा गैर कानुनी रूपमा बसेका त्यो बस्तीहरू हटाउने भनेको छ। म बगैँचा 30 वर्षदेखिको यहाँ लिएर तिरेर लालपूर्जा लिएर बसेको म गैर कानुनी हो कि अरू गैर कानुनी हो त? तिनीहरूलाई हटाउने कि मलाई हटाउने त? मलाई हटाउनु पऱ्यो नि त। मलाई त मेरो घरको त क्षतिपूर्ति त मलाई दिनु पऱ्यो नि। दिनलाई सरकारसित बजेट छैन। कुन किसिमको सरकार हो यो? यस्तो सरकार त हामीलाई चाहिँदैन। बागमती कोरिडोर विस्तारका क्रममा जनप्रतिनिधिले समेत वडा नम्बर 9 मा पर्ने सुकुम्बासी बस्तीको संरक्षण गर्न खोज्दा वडा नम्बर 31 का लालपूर्जा समेत भएका 4 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। कोरिडोर निर्माण गरिरहेको ठेकेदार तेज लामालाई डोजर नचलाउन अनुरोध गर्दा अटेर गरेपछि केही समयअघि स्थानीय र निर्माण पक्षबीच झडपकै अवस्था सिर्जना भएको थियो। यो पनि हेरौँ। रोक्नु पर्यो नि यहाँ काम। सांसद नगर्ने जबरजस्ती गरिरहेको छ। उसको जग्गामा परे पै बोला के हुन्छ त? अहिले काम कहाँ छ? यहाँ काम गरेर तपाईँकोमा रोक्नुहोस् न। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगरका स्थानीयहरूले आफ्नो लालपूर्जा सहितको 25औं वर्ष पुरानो घरबास उठीबास नलगाउन माग गर्दै विभिन्न निकायमा पुगेर हारगुहार गरिरहेका छन्। कोरिडोर निर्माणमा भूमिका खेल्दै आएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थानीय जनप्रतिनिधि र प्रदेश सांसदहरूलाई समेत आफ्नो गुनासो राखेका उनीहरू कहीँ कतैबाट घर जोगाउन पहल नभएको गुनासो गरिरहेका छन्। प्रदेश सांसद गणेश दुलालले घर जोगाइदिने आश्वासन दिए पनि बहाव नै परिवर्तन गराएर खोलामा बसेको सुकुम्बासी बस्तीलाई संरक्षण गर्न भूमिका खेलेकाले विश्वस्त हुन सक्ने आधार तय भएको छैन। शान्तिनगर बागमती खोला कोरिडोर क्षेत्रका 4 घर परिवार अहिले पनि आफूहरूको गुनासो कोही कसैबाट सुनवाई नभएको गुनासो
गरिरहेका छन्। बस्ती उठाउने गरी काम भइरहे पनि स्थानीय बस्तीमा पुगेका प्रदेश सांसद दुलालले स्थानीयलाई दिएको आश्वासन पनि एकपटक सुनौ। होइन, सभासदजीले अहिले गरेको कुरा एकदम मन परेको छ है। अहिले गरेको कुरा चाहिँ एकदम मन परेको छ। बाँस नगुट्ने कुरा भएको छ, अहिले बाँस नगुट्ने कुरा भएको छ। हस् ल, यो कुरो ठिक छ है। अहिले कुरा चाहिँ समाधान हुनसक्छ। सञ्जय भाइ, यो चाहिँ कुरामा हामी बस्न सक्छौँ है। फेरि यो कुरामा बस्न सक्छौँ। म्याक्सिमम बचाउने राज्यको तपाईँलाई प्रब्लम छ, तर डक्टर छ तै पनि तपाईँलाई प्रब्लम भएको हो नि त। त्यो कुरो हामीले पनि बुझेर हाम्रो 20 मिटर मापदण्ड गरी घर बस्नु पर्यो। त्यति मात्रै त कुरो हो हाम्रो। हामीले जग्गा ल्याऊ भनेकै होइन नि त। काम रोकेर 5 जना स्थानीयको घर बचाउने गरी पर्खाल लगाउने भने पनि अहिले पनि कोरिडोर निर्माणको काम धमाधम भइरहेको छ। पटके पुलबाट उत्तरतर्फ 2045 सालको नापी नक्सा अनुसार काम भएको भनिएको छ। स्थानीयले सूचना र विवरण माग्दा समेत चित्तबुद्धो कागजात दिन नसकेको बागमती सभ्यता एकीकृत विकास समितिले कोरिडोर विस्तारको निर्णय र विस्तृत योजनाको खाका डिपिआर समेत नबनाई काम सुरु गरेको पाइएको छ। कामको बेहोरा हेर्दा खोला मिचेका सुकुम्बासीलाई जोगाइएको प्रश्न देखिए पनि 2045 सालको नापी नक्सा अनुसार दायाँ बायाँ 20-20 मिटर कोरिडोर कायम गरिएको भन्दै दिइएको यो जानकारी पत्र पनि हेर्नुहोस्। अब प्रश्न उठ्छ, वर्षौंको मेहनत र दुःखबाट केही जोडजाम गरेर जग्गा किनेका अनि घर बनाएकाहरूलाई उठीवास लगाएर गरिने विकास कसका लागि? अहिले शान्तिनगर स्थित बागमती कोरिडोर क्षेत्रमा बसोबास गर्दै आएका 4 घर परिवार विकासमा विभेद गर्दा आफूहरू अन्यायमा परेको भन्दै यस्तै हार गुहार गरिरहेका छन्। म 40 सालमा काठमाडौँ आएको 2040 सालमा 40 सालमा आएर म चाहिँ यहाँ चाहिँ एउटा सानो एउटा पाउरोटी बेचेर बसेको हजुर। पाउरोटी बेचेर बसेको हुनाले त्यतिखेर 90 पैसा पाउरोटी किनेर मैले 1 रुपियाँ पाउन्ड बेचेर त्यो पैसा जम्मा गरेर 8 वर्षमा यो घर बनाएको मैले। जग्गा किनेको जग्गा पनि कति छ भने 1 आना 2 पैसा 3 आना मात्रै हो जग्गा। त्यहाँभन्दा मेरो जग्गा अरू कहीँ छैन। अब यही जग्गा पनि अब कति नेता गए, कति बागमती करिडोरमा गए, कति कहाँ गएँ यहाँ वडा अध्यक्षदेखि लिएर या सभासदहरू कहाँ गएँ, सबलाई अब बुहारी लोम्मा र बचाइदिनु पऱ्यो भन्दा फेरि उरु सुनाइ छैन। सुन्दैन। नसुनेपछि अब के गर्नु त? अब बारी प्रति जग्गा हुँदै यहाँ बारी चाहिँ अब नम्बरी जग्गामा यस्तो पेलिरहेछ। अब यसलाई के गर्ने? कोही सुनाइ गर्दैन, कोही सुन्दैन। अब बारी भत्का जस्तो गर्छ, वारी गाडा लगाइदिन्छ, हामीलाई पेल्दै भित्ता लगिसक्यो। अनि यसलाई हामीले अब कहाँ जाने, के गर्ने, कसलाई के भन्ने, हामी त केही भन्नु नसक्ने भइरहेछ। हुन्छ सबै हामी त्यसमा हुन्छ हामी सबै ठिक गरिहाल्छौँ। हामी तपाईँ ढुक्क लाएर भन्नुहोस्, हामी सब मिलाइदिन्छौँ भन्छ भन्ने बेलामा चाहिँ अब काम गर्ने बेलामा चाहिँ यस्तो चाहिँ अब यहाँबाट चाहिँ 20 मिनट नआप्यो भने हाम्रो सबै जान्छ। सबै मेरो अब त्यो भइगयो सम्पत्ति नै गयो मेरो, त्यति मेरो सम्पत्ति भने अब हामीलाई चाहिँ सुकुम्बासी बनाउने कोही स्थिति देख्यो नि त। यहाँ त ऊ भन्छ पैसा छैन भन्छ, यता अब ल हामी ठिक गरिहाल्छौँ नि, तपाईँ ढुक्क लाएर बस्नु न भन्छ। यताको यस्तो छ। अनि त्यही भएर हामी त के गर्ने के अलमल्ल परेछौँ। अब भइभएर यति हो। यहाँ पनि यही पनि अब बाटो पऱ्यो भने हामी कहाँ जानु? हामी त कहीँ बस्ने ठाउँ छैन। जग्गा हुँदै प्रति जग्गा हुँदैन यदि नम्बरी जग्गामाथि नै पेलेर यसरी लगाइरहेछ भने अब यो हामीले चाहिँ के गर्नु खोज्या त त्यही हामीले बुझ्नै सकेनौँ। कहाँ जाने होला, के गर्ने होला भने त्यही भइरहेको छ। अब के गर्दा होला, के गर्दा हुन्छ, अब के गर्ने हो। म पनि छक्क परिरहेको छ। यी छोरा कान्छो छोरा यही हुन्छ। अब के गरी हुन्छ, हजुरले बचाउने काम गरिदिनु पर्यो। मेरो हजुरलाई त्यही रिक्वेस्ट छ। हजुर हामी स्थानीयको गुनासो बोकेर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयसम्मै पुगेका छौँ। सडक विस्तारका क्रममा स्थानीयको बस्ती वा कुनै संरचना जमिन लिनुपर्दा कानुनले तोके बमोजिमको मुआवजा दिनुपर्ने र उनीहरूको सहमति लिनुपर्ने हुन्छ। विकास समिति तत्काल दायाँ बायाँ साइड क्लियर गर्ने काम मात्रै पहिलो चरणमा गरिने भएकाले स्थानीयको सहमति तथा कानुन अनुसारको मुआवजा दिएर मात्रै घर वा संरचना हटाइने आश्वासन दिइरहेको छ। तर स्थानीयको घरमा लगाइएको चिन्हले बढाएको त्रासदी कम गर्न भने यो कार्यालय पनि सकिरहेको छैन। अहिले हामीले जग्गा र संरचना लिइसकेको अवस्था छैन। हामीले नदीको बाह्र क्षेत्र मात्रै कायम गरेको अवस्था हो। जुन समयमा त्यो जग्गा
लिँदाखेरि उहाँ व्यक्तिको जग्गा घर कुनै क्षेत्र पर्छ भने त्यसको उचित क्षतिपूर्ति मुआवजाको प्रक्रिया पनि नियमसङ्गत ढङ्गले अगाडि बढ्छ। 20औं वर्षदेखि नदी भएको ठाउँ नदीको बहाव क्षेत्र हो। त्यो बहाव क्षेत्रबाट हामी 1 इन्च पनि व्यक्तिको घरतर्फ नगइकन अहिले काम भइरहेको अवस्था छ र अहिले तटबन्ध पर्खा लगाउने हो। 20 मिटरको कोरिडोरको काम पछिको कुरा हो। त्यस क्रममा यदि सम्बन्धित व्यक्तिहरूलाई मार्का परेको छ भने उहाँहरू प्रक्रियागत रूपमा आफ्नो हक स्थापित गर्नको लागि उहाँहरू आउन सक्नुहुन्छ। बोर्डमा पनि छलफल भएको छ, अध्यक्षज्यूसँग पनि छलफल भएको छ र हामीले विशेष गरेर बागमती नदीलाई स्वच्छ बनाउनको लागि र बागमतीको अतिक्रमित जग्गाहरूलाई पनि हामीले फिर्ता लिने क्रमहरू पनि धेरै ठाउँमा आइसकेको अवस्था छ। करिब 610 रोपनी जग्गा चाहिँ फिर्ता आइसकेको अवस्था छ र ती फिर्ता आएको ठाउँहरूमा पार्कहरू निर्माण गर्ने लगायतको चाहिँ गतिविधि अगाडि बढेको छ। ती जहाँ जति ठाउँ सार्वजनिक जग्गाहरू छन् ती क्रमशः ती हट्दै जान्छन् र त्यो खुला क्षेत्रमा पार्क निर्माणको लागि ब्युटिफिकेसनको कामहरू अगाडि बढ्छ। हामी विकासका विरोधी होइनौँ। काठमाडौँको बढ्दो सवारी चाप र जाम व्यवस्थापनका लागि कोरिडोर विस्तार हुनुपर्छ। तर यसो भन्दैमा नदी, खोला तथा सार्वजनिक जग्गा कब्जा गरेर बसेका सुकुम्बासीहरूको समस्या समाधान गर्न छाडेर बस्ती बसाएका लालपूर्जा भएकाहरूलाई सुकुम्बासी बनाउने गरी होइन। विकास कसैका लागि काखा, कसैका लागि पाखा नबनोस्। शान्तिनगर स्थित बागमती कोरिडोर क्षेत्रमा बसोबास गर्दै आएका किरण प्रधान, शेरबहादुर साई, राधिका बास्तोला, अम्बिका बास्तोला, भरत प्रसाद ढकालको गुनासोको उचित सम्बोधन होस्। कसैको घरबास उठीबास लगाएर कोरिडोर विस्तार होइन, सुकुम्बासी समस्या समाधान गरेर खोला कोरिडोर विस्तार र नदीनाला हराभरा बनाउनेतर्फ राज्यको ध्यान पुग्नुपर्छ। बागमती कोरिडोर बनेकोमा स्थानीयको खासै विरोध छैन। उनीहरू भन्दैछन् सुकुम्बासी समस्याका मिचिएको खोला कोरिडोरको कारण आफ्नै 20औं-30औं वर्षदेखि घरबार उठीबास लगाउन दिँदैनौँ। नदी कोरिडोर मिचेर बस्नेहरूलाई जोगाउने नाममा होस् वा विकासका नाममा स्थानीयलाई सुकुम्बासी बनाउने गरी सडक विस्तार हुनुहुन्न। लालपूर्जा भएका वर्षौंदेखि सरकारलाई कर तिरेकाहरूमाथि अन्याय नहोस्। विकासले जनतालाई सुविधा दिनुपर्छ, उठीबास होइन। यसबारे हामी थप वास्तविकता सहितको फलोअप गर्दै जानेछौँ। अब आजको अर्को विषय, सेवा तथा वस्तुको प्रत्यक्ष बिक्रीका नाममा विगतमा धेरै सर्वसाधारण ठगिए। धेरैको उठीबास, केही सीमित व्यक्ति मालामाल भएको पाइएपछि देशभर विस्तार हुँदै गरेको नेटवर्किङ व्यवसायमाथि सरकारले अङ्कुश लगायो। कतिपय ठगहरू पक्राउ पनि परे, तर अहिले समय फेरिएको छ। सरकारले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 टेकेर केही कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिन थालेपछि पिरामिड शैलीमा हुँदै आएको नेटवर्किङ व्यवसायको ठगी धन्दा फेरि चर्चामा आएको छ। पुरानै ठगहरू नयाँ कम्पनीका नाममा सल बलाउन थाले पनि सरकारले उनीहरूलाई रोक्न वा नियमन गर्न नसक्दा पुरानै ठगीको निरन्तरता पाउने त्रासदी बढेको छ। हेरौँ यो फलोअप रिपोर्ट। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 टेकेर वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिएपछि पिरामिड शैलीमा हुँदै आएको नेटवर्किङ व्यवसायको ठगी धन्दा फेरि चर्चामा आएको छ। अवैध नेटवर्किङ धन्दामा यसअघि संलग्नता पुष्टि भइसकेका व्यक्तिहरू नै अहिले फरक नामका कम्पनी दर्ता गरी बजारमा खुलेआम आफ्नो उपस्थिति देखाउन थालेपछि ठगी धन्दाको चक्रव्यूह फेरि कानुनी वैधताको हाउगुजीमा बिउतिएको हो कि भन्ने प्रश्न उब्जिएको हो। अहिलेसम्म विभागबाट 7वटा कम्पनीले इजाजत पाएका छन्। इजाजत पाउनु अघि पनि नेपालभित्रै लुकीछिपी यस्तो धन्दा चलाइरहेका कम्पनीहरू अब भने खुलेआम सार्वजनिक हुन थालेका छन्।
गत असार 16 गते विभागमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणाली दर्ता भएपछि त्यस यता नेचर हब्स इन्टरनेसनल प्रणाली, न्यू विवेक इन्टरप्राइजेस प्रणाली, डिएक्सन नेपाल, हेल्दी लिभिङ नेपाल प्रणाली, केयर मार्टस इन्टरनेसनल प्रणाली, युटर्न इन्टरनेसनल प्रणाली र ग्लोबल ओरिएन्ट्स नेपाल प्रणालीका नाममा गरी 7 वटा यही प्रकृतिका कम्पनी दर्ता भइसकेका छन्। त्यति मात्रै होइन, विभागमा दर्ता भएका 7 कम्पनीहरूले नै अन्य कम्पनीलाई दर्ता हुन नदिनका लागि समेत यति बेला चलखेल गरिरहेका छन्। यो 1 महिना 1.5 महिनामा हुने कामलाई उहाँले चाहिँ अब लम्बेदान गरेर अहिले अब कति 6-7 महिना भन्दा बढी भयो। दसैँभन्दा अगाडि त्यो सार्वजनिक सुनवाई समितिबाट पत्र आइसकेको अवस्था थियो भनेदेखि दसैँदेखि यता असोजदेखि यतातिर कति महिना भयो त आज माघको 29 गते जाँदासम्म भन्दा यति धेरै लामो घरि सचिवजी हुनुहुन्न, घरि डिजी साहब हुनुहुन्न, घरि मन्त्रीजी हुनुहुन्न भन्दै तपाईँको चाहिँ लम्बेदान गर्दै आएको अवस्था चाहिँ छ। तर वास्तवमा भन्नुपर्दा मार्केटमा के छ भनेदेखि 7 वटा कम्पनीका चाहिँ डिस्ट्रिब्युटरहरूले हामीले सबै ठाउँमा पैसा दिएर सेट गरेका छौँ र 7 वटा कम्पनीले भन्दा अरूले पाउँदैन भनेर यसरी ठोक्कुवा गरेर हिँडेको अवस्था पनि छ। अब कहाँसम्म सत्य कुरा उनीहरू जानु, नत्र यसरी तपाईँको चाहिँ मार्केटमा 7 वटा कम्पनीले भन्दा अब चाहिँ पाउँदैन भन्दाखेरि अरू कम्पनीका चाहिँ साथीहरूलाई हो कि चाहिँ लाग्न थाल्यो, किनभने 6-6 महिना 7-7 महिना बितिसक्यो। संसदीय समितिले निर्देशिका बनाएर मात्रै कम्पनी दर्ता गर्नु भन्ने निर्देशनलाई देखाउँदै यति बेला अन्य कम्पनीले दर्ता पाएका छैनन्। 6 महिनादेखि विभागबाट तयार भएर गएको निर्देशिका वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको टेबुलमा गएर अड्किएको छ। 1 महिनामा हुने काम 6 महिनासम्म नगर्नुलाई अन्य व्यवसायीहरूले विभाग र मन्त्रीसँगको सेटिङका आधारमा रोकिएको आरोप लगाएका छन्। मन्त्रीज्यूले किन रोक्नु पर्यो, किन रोकिया चाहिँ उहाँले आफ्नो काम कार्य व्यस्तताको कारणले देखाउँदै चाहिँ अब यसलाई चाहिँ अब के अरे हामीलाई र अरूलाई चाहिँ यतिकै म कार्य व्यस्तता छु भनेर चाहिँ उहाँले गर्नु, उहाँ आफ्नो कार्यक्रममा गएर 2 दिन 3 दिनसम्म भुल्न भ्याउनुहुन्छ। अब क्याबिनेटको मिटिङ बस्न भ्याउनुहुन्छ, उहाँको कार्यकर्तालाई कन्भिन्स गर्न भ्याउनुहुन्छ आफ्नो पार्टीमा चाहिँ ल्याउनको लागि, र यति काम चाहिँ गर्न भ्याउनुहुन्न। जबकि यो कार्यले देशको एउटा ढुकुटीलाई के सहयोग पुर्याउँथ्यो र जनतालाई के सहयोग पुर्याउँथ्यो भन्ने उहाँले चाहिँ यसलाई अलिकति पनि हेर्न सक्नु भएन। एउटा कार्यकर्ता भेट्नलाई उहाँले चाहिँ प्राथमिकता दिनुहुन्छ, तर यो कार्यक्रमलाई तपाईँको चाहिँ यो जो स्वरोजगार र राज्यलाई तपाईँको चाहिँ आम्दानी समेत हुने कार्यक्रमलाई उहाँहरूले प्राथमिकतामै राख्नु भएन, कहिले पनि त्यो हेर्नै सक्नु भएन। यो तपाईँहरूले नदिनुको कारण चाहिँ के होला जस्तो लाग्छ? 7 वटालाई मात्र दियो नि। खोइ हामीलाई त अहिले त हो कि चाहिँ लाग्न थाल्यो। जस्तै 7 वटा कम्पनीले चाहिँ हामीले त उता सबै सेटिङ गरेका छौँ, अब सबै पैसा बुझाइसकेका छौँ, त्यो भएर अहिले त त्यस्तो हुनै सक्दैन भनेर हामीले ठोक्को लाएर हिँड्थ्यौँ। अहिले त 6-7 महिना बित्दाखेरि हो कि चाहिँ लाउन थाल्यो हामीलाई पनि। अरू काम जो कामको लागि चाहिँ स्वीकृति नपाएका या लाइसेन्स नपाएका कम्पनीहरू फेरि अदालत जान बाध्य हुन्छ। अदालत जान बाध्य, किनभने न्याय कानुन त मर्या छैन नि। यसको जानी निकाय भनेको चाहिँ अब हाम्रो चाहिँ अब न्यायालय, आखिरी अब हामी न्याय भन्न जाने त न्यायालय नै हो। हामी न्यायालयमा फेरि जान बाध्य हुन्छ। अझ चाखलाग्दो कुरा त 6 कम्पनीले बजारमा विभाग र मन्त्रीलाई पैसा खुवाएको भन्दै अब अन्य कम्पनी दर्ता नहुने र आफ्नो एकाधिकार चल्ने सम्मको प्रचार गरिरहेका छन्। त्यसको उदाहरण हो नेटवर्किङ व्यवसाय गरिरहेको 7 कम्पनीहरूले आफ्नो सङ्गठन पनि बनाउनु। साउन 2 गते डाइरेक्ट सेलिङ एसोसिएसन नेपालका तर्फबाट वाणिज्य विभागमा पत्राचार समेत भएको देखिन्छ। यस अघि पनि यस्तो एसोसिएसन नेपालमा पनि रहे पनि केही समय यता निष्क्रिय रहेको र अहिले पुनः बिउताइएको भनी उक्त पत्रमै उल्लेख गरिएको छ। एसोसिएसन बन्नुका पछाडि मन्त्रालय र विभागकै संलग्न भएको बताइएको छ। प्रत्यक्ष वस्तु बिक्री वितरणको इजाजत पाउनु अघि पनि यी कम्पनीको नेटवर्किङ धन्दा भने चलाइरहेका थिए। विभिन्न देशमा सञ्जाल नेटवर्क बनाएका यी कम्पनी र संलग्न व्यक्तिहरू इजाजत पाउनु अगावै पनि नेपालमा अवैध ढङ्गले लुकी छिपी यही काम गरिरहेको देखिएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 अनुसार
वस्तुको प्रत्यक्ष बिक्री वा वितरण भन्नाले इजाजत पत्र प्राप्त कुनै उत्पादक कम्पनी वा वितरकबाट उपलब्ध वस्तु प्रत्यक्ष रूपमा उपभोक्तालाई बिक्री वा वितरण गर्ने कार्य भनेर परिभाषित गरेको छ। यही ऐनको दफा 11ले पिरामिडमा आधारित व्यवसाय गर्न नहुने कुरा उल्लेख गरेको छ। उक्त दफा अनुसार पिरामिडमा आधारित व्यवसाय भन्नाले वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भएको सञ्जालयुक्त कार्य, एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नुपर्ने सञ्जालयुक्त कार्य, वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेका रकम वा लाभ बराबरको वस्तु पाउन नसक्ने स्थितिको सञ्जालयुक्त कार्य भन्ने बुझिन्छ। त्यस्तै शुल्क उठाउने, आकर्षक उपहार र कमिसनको प्रलोभन देखाउने लगायतका कार्य पनि पिरामिडमा आधारित व्यवसायभित्रै पर्छ। यसलाई कानुनले निषेध गरेको छ। तर अहिले विभागमा दर्ता भएका अधिकांश कम्पनीले गर्ने काम पिरामिड शैलीका व्यवसाय अर्थात् कानुन विपरीत छन्। युनिटी, हर्बो जस्ता कुख्यात ठगी काण्डसँगै नेपालमा नेटवर्किङ शब्द पनि सबैको अप्रिय बन्यो, जसका कारण यी कम्पनीहरूले अहिले आफूले गरेको काम मल्टिलेभल मार्केटिङ MLM का रूपमा चिनाउन थालेका छन्। आधारभूत रूपमा MLM व्यवसाय विस्तारसँग सम्बन्धित एक फरक अवधारणा भए पनि नेपालमा भने पिरामिड शैलीको नेटवर्किङको अर्थमा प्रयोग भइरहेको छ। तर वाणिज्य तथा आपूर्ति संरक्षण विभाग भने ऐन र नियमावलीमा भएको व्यवस्थाले पुरानो नेटवर्किङ धन्दा नबिउताउने दाबी गर्छ। भोलि तपाईँहरूले अनुमति दिएका 7वटा यी ठाउँबाट नागरिक ठगियो भने यसको जिम्मेवारी विभागको चाहिँ महानिर्देशक तपाईँ लिन सक्नुहुन्छ? विभागले लिन्छ। विभागले लिन्छ न भन्नुहोस्। हिजो हर्बो र युनिटीको चाहिँ जिम्मा किन लिएन विभागले? आज कति छानबिन भयो, कतिले न्याय पाए? खोइ लिन्छ। आओस् न कोही यहाँ आउनु पर्यो नि त हामी ठाउँमा। उजुरी छैन सर? उजुरीका चाङ छन्, हेरौँ न एकचोटि उजुरी। अफिसियल प्रोसेसमा चाहिँ होला हो कि होइन तपाईँलाई थाहा छ भने तपाईँले देखाइदिनुहोस् ल। तपाईँले बाहिर बसेर छन् अथवा छैनन् भन्ने कुरो हुँदैन। त्यस कारणले एउटा अफिसियल प्रोसेसबाट मैले होइन क्रमभङ्ग र निरन्तरताको कुरा गरिरहेको छु। हरेक कुरामा अघिल्लो हामीले गरेको कुरो निरन्तर अगाडि बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। यो अहिले आएर त्यति बेलाको कुरो हामीलाई अहिले तपाईँले 81 क्यामेरा लिएर आउँदा मैले भटटट यस्तो भएको छ कसरी भन्न सक्छु? कति 10 वर्षभन्दा पुरानो कुरो यो। अहिले यो 10 वर्ष अगाडिको कुरो किन कोटियो नम्बर 1? त्यस कारणले अहिले चाहिँ प्रत्यक्ष बिक्रीको इजाजतको अहिले बकाइदा ऐन छ, नियमावली छ, त्यही अनुसार हुन्छ नि। वस्तुको प्रत्यक्ष व्यापार सम्बन्धी कानुनी व्यवस्थालाई स्पष्ट तरिकाले बुझाउन FAQ बनाउने र अहिले दर्ता भएका कम्पनीले गरिरहेका व्यवसायको प्रकृति नेटवर्किङ हो र होइन भनेर अध्ययन गर्ने भने पनि अहिलेसम्म भएको छैन। ऐन र नियमावलीलाई टेकेर अन्य 7 कम्पनी समेत दर्ताको प्रक्रियामा गएर रोकिएका छन्। ती व्यवसायहरू कहिले विभाग त कहिले मन्त्रालय धाइरहेका छन्। तर मन्त्रीको फुर्सद नै भएको छैन भन्दै 6 महिनादेखि फाइल अल्झाएर राखिएको छ। हामीले 6 महिनादेखि सँगसँगै एप्लिकेसन दियौँ। हामीले चाहिँ धरोटीको चिठी पनि बुझ्यौँ र चिठी बुझेर धरोटी बुझाउन आउँदाखेरि अब फेरि समिति बन्यो, पत्र पत्रिकामा आयो। अनि त्यसपछि राज्यले केही समयको लागि चाहिँ सबैलाई रोक्ने भन्यो। पछि 7वटालाई खोलिदियो र हामीलाई रोकिरहेछ। कसरी बुझ्नु भएको छ? यो त अलि जस्तै तपाईँहरूकै यो व्यवसायमा लागेका कतिले यो सिन्डिकेट लाग्न खोजियो भन्ने कुरा छ। अर्कातर्फ विभागले भनिरहेको छ निर्देशिका नआएका हुनाले हानिदिन नसकेको भन्दै गर्दाखेरि चाहिँ 7वटाले चाहिँ काम सुरु गरिसकेका छन्, जबकि निर्देशिकै आएको छैन। 7वटाले गरिरहेछन्। अब राज्यले त्यसलाई चाहिँ गर्नुपर्ने हो, त्यसलाई नियमन गर्नुपर्ने हो कि दिएदेखि सबैलाई दिनुपर्ने होइन, बन्द गरे सबैलाई गर्नुपर्ने हो। तर उहाँहरूले चाहिँ 7वटालाई चाहिँ काम गर्न दिनुभएको छ। हामी चाहिँ मारमा छौँ। सरकारको मापदण्ड र कानुनमा रहेर व्यवसाय गर्न पाउनुहुन्न भन्ने हाम्रो सवाल कदापि होइन। नियम र कानुनको परिधिलाई लत्याउँदै पुरानै पिरामिड शैलीमा नेटवर्किङ धन्दा गर्नु भने गलत हो, जो अहिले पनि लुकीछिपी चलिरहेको छ। एकातिर निर्देशिकाको फाइल मन्त्री लेखराज भट्टको टेबलमा थन्किनु र अर्कोतिर निर्देशिका नआउँदै व्यवसाय चलिरहनुले
वैध काम भइरहेको छ भन्न कदापि सकिँदैन। वाणिज्य आपूर्ति तथा संरक्षण विभाग ऐन र नियमावलीमा भएको व्यवस्थाले पुरानो नेटवर्किङ धन्दा नबिउताउने दाबी गर्ने तर बजारमा नयाँ कम्पनीका नाममा धेरैलाई उठिवास लगाएको उनै ठगहरूको बिगबिगी। यसले सरकारको ऐन नियमावलीमै कतै बदनियत थिएन भन्ने प्रश्न उब्जाएको छ। हरेक उपभोक्ताले केही लाभ पाउने गरी नेटवर्किङ व्यवसाय सञ्चालन हुनु स्वाभाविक मान्न सकिएला, तर सामान्य बजार अनुगमनलाई समेत व्यवस्थित गरेर उपभोक्तालाई राहत दिन नसक्ने सरकारले ठगहरूलाई पोस्ने गरी कानुन बनाइदिएको आशंका भने चिर्न सक्नुपर्छ। हजारौँ लाखौँ नागरिकलाई प्रलोभनमा पारेर ठगी गर्न सलबलाउने नेटवर्किङ धन्दाको ठगीमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि सिन्धुपाल्चोकको माझी बस्ती निर्माणमा जुटेकी नायिका श्वेता खड्का किन विवादित बन्दैछिन् भन्ने बारेको तथ्यपरक रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। 2073 सालमा माझी बस्ती निर्माण गर्ने घोषणा गर्दा नायिका श्वेता खड्काको हाई हाई भएको थियो, तर सिन्धुपाल्चोकको इन्द्रावती नदी किनारमा का 53 घर माझीका लागि भन्दै बनाइएको एकीकृत बस्तीले अझै पूर्णता पाउन सकेको छैन। श्वेतामाथि फाउन्डेसनको अगुवाईमा 2074 जेठ 15 गते शिलान्यास गरेको माझी बस्तीका लागि विभिन्न सङ्घ संस्था व्यक्तिहरूले सहयोग गरे पनि अहिले स्थानीय माझीहरू आफूहरू ऋणको भार बोक्न बाध्य भएको दाबी गरिरहेका छन्। बस्ती निर्माणमा धौधौ भएको भन्दै सामाजिक सञ्जालमा रोदन पोख्ने नायिका खड्काले किन माझी बस्ती बनाउन जिम्मेवार बनिन् त? माझी बस्ती बारेको पछिल्लो बहस र नायिका खड्का विवादमा आउनुको कारण बारेको यो रिपोर्ट अब हेरौँ। नायिका श्वेता खड्का विवादमा तानिएकी छिन्। दर्शक र नागरिकको सद्भाव र सहानुभूति पाएकी नायिका श्वेता खड्काले हालै सिन्धुपाल्चोकको माझी बस्ती निर्माणलाई धुर्म सुन्तलीको अभियानसँग जोडेको र एक क्लबमा भएको झगडामा उनको उपस्थिति देखिएपछि विवादमा तानिएको हुन्। लामो समयदेखि निर्माण सुरु गरेको माझी बस्ती अझै पूर्ण रूपमा सम्पन्न भएको छैन। 2073 सालमा माझी बस्ती निर्माण गर्ने घोषणा गर्दै नायिका श्वेताले शुभ कार्य श्री गणेशको नामबाट गरिन्छ श्री कृष्ण श्रेष्ठको नाममा समर्पित गर्ने घोषणा गरेकी थिइन्। सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदी किनारका 53 घर माझीका लागि एकीकृत बस्ती बनाउने घोषणा उनको थियो, तर घोषणा भएको 5 वर्ष पुग्न लाग्दा पनि सम्पन्न गर्न नसकेपछि उनी विवादमा परेकी छिन्। भूकम्प पीडितले पाउने राहत रकम समेत लिएर सिन्धुपाल्चोकको चौतारा सागाचोक गणे 14 स्थित इन्द्रावती नदी किनाराका 53 माझी परिवारका लागि एकीकृत माझी बस्ती बनाउन पुगेकी थिइन्। घोषणा गरेको केही महिनापछि अर्थात् 2074 जेठ 15 गते शिलान्यास गरेको माझी बस्ती अझै निर्माण सकिएको छैन। विभिन्न सङ्घ संस्था व्यक्तिहरूले सहयोग गरेको सो बस्ती निर्माण सम्पन्न नहुँदा माझीहरूको चिटिक्क परेको घर पाउने आशा निराशामा बदलिँदै जान थालेको छ। श्वेताश्री फाउन्डेसनको अगुवाईमा माझी बस्ती बनाइएको भनिँदै गर्दा स्थानीय भने ऋणको भार थिक्न नसकेको बताइरहेका छन्। हामीले पैसाले त बनाएको त अब 4 लाख पैसा दिइसक्यौँ, अनि फेरि अर्को पनि थाप्नु अर्को पनि थाप्नु भन्छन्, अनि मान्छेलाई अहिले खानालाई नुन खान तेल खान छैन। यत्रो घर त बनाइदिए भने ऋणमा डुबेछ। हामी बुढाबुढीले त पैसा कमाउन सकिँदैन नि त। हामी सकिन्छ त सर? सकिँदैन। कमाउनेले त उनीहरूले ऋण तिर्न आँटिन्छन्। यो घरमा बस्दैन नबस भने हामी छाप्रामा बसिन्छौँ। अब हामी चाहिँ सोइताले नै आएर घर बनाइदिएको चाहिँ भन्दैनौँ। यो बस्ती चाहिँ हामी आफैले बनाएको हो। सोइता साझेदारी मात्रै हो, एउटा सहयोगको पात्र मात्रै हो। अब यो घर चाहिँ हामी सबैले हाम्रो मेहनत पराएको छ नि त। अब सरकारले दिएको पैसा हाम्रो, अनि हामीले ऋण निकालेपछि यो पैसा यो घरै हामीले बनाएको हो। सोइता त अब जो साथी मात्रै हो, बनाइदिने बाटो मात्रै, यसरी बनाऊ भन्ने बाटो मात्रै हो। यो घर चाहिँ हामी सबैले अब जुन मिडियामा पनि हामीले नै बनाएको हो, हामीले मेहनत पराएको छ, हामीले दुःख गराएको छ भन्छौँ।
बस्ती निर्माणमा धौधौ भएपछि नायिका खड्काले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस पोस्ट गरिन्। धुर्मुस सुन्तली फाउन्डेसन अर्थात् कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले काभ्रे सिन्धुपाल्चोक महोत्तरी र रौतहटमा एकीकृत बस्ती निर्माण सम्पन्न गरेर हस्तान्तरणपछि अहिले चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा खटिएका छन्। उनीहरूले हालै रङ्गशाला निर्माणमा सहयोग गर्न अपिल गरेका थिए। सोही अपिल सम्बन्धी समाचारको स्क्रिनसट सहित नायिका सविताले पनि माझी बस्ती निर्माणमा सहयोग गर्न सबैमा अनुरोध गरेकी थिइन्। उनले आफै बताएकी थिइन् निर्माणाधीन माझी बस्ती ऋणमा छ। धुर्मुस सुन्तलीले निर्माण गरिएको रङ्गशालाको जस्तै अवस्था माझी बस्तीको भएको भन्दै खड्काले धुर्मुस सुन्तली फाउन्डेसनको झैँ हाम्रो पीडा पनि उही हो भन्ने स्टाटस पोस्ट गरेपछि उनका विरुद्धमा सामाजिक सञ्जालमै आक्रोश पोखेको देखिन्छ। श्वेताको स्टाटसमा प्रतिक्रिया जनाउँदै फेसबुक प्रयोगकर्ताले करोडौँ खर्च गरेर बिहे गर्नुभन्दा सामान्य तरिकाबाट बिहे गरेर माझी बस्तीको ऋण तिरेको भए राम्रो हुने सुझाव दिएका छन्। त्यसो त एक साता अघि माझी बस्ती निर्माणका लागि अपिल गरेकी खड्काले दरबारमार्ग स्थित एक क्लबमा पुग्दा उनकी बहिनी आरती खड्का, उत्सव रसाइली र सुषमा कार्कीबीच झगडा भएको भन्दै प्रहरीमा उजुरी परेपछि झन् उनी विवादमा तानिन्। सोमबार राति दरबारमार्गको लन्डन पब क्याफेमा सोइटाकै अगाडि आरती, उत्सव र सुषमाबीच भनाभन र हात हालहाल भएको हो। नायिका सुषमाले आरती र उत्सव विरुद्ध गाली गलौज र कुटपिट गरेको भन्दै महानगरीय प्रहरीले दरबारमार्गमा उजुरी दिएकी थिइन्। 2072 साल वैशाखको भूकम्पले सबैभन्दा धेरै क्षति पुगेको सिन्धुपाल्चोकमा दाताहरूको लर्कोले लाग्यो। दाताहरूको लर्को मात्रै लागेन, सहयोग जुटाएर बस्ती निर्माण गरिदिने अभियानमा होमेकी खड्का अहिले भने निराशा देखाइरहेकी छिन्। अर्कातर्फ अहिलेसम्म उनले खोलेको संस्थामा दाताहरूबाट कति सहयोग आयो भन्ने सार्वजनिक भएको छैन। काम पनि सम्पन्न भएको छैन। काम सम्पन्न नहुँदै श्वेतामाथि रकम हिनामिना गरेको आरोप समेत लागेको छ। सागाचोक गढी नगरपालिकाले नै बस्ती निर्माणमा भएको खर्च पारदर्शी नभएको बताएको छ। अहिले बस्ती निर्माण नहुँदै माझी बस्तीका स्थानीयले पनि श्वेताले आफूहरूलाई 4 लाख रुपियाँ ऋण बोकाएको गुनासो गर्न थालेका छन्, जसले माझी बस्ती निर्माण नै सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। हाम्रो भन्नु यति हो, विपन्न गरिबहरूको पीडामाथि आत्मीयता देखाएर त्यही समस्या, अभाव, गरिबीबाट कमाउने र रमाउने चेष्टा कसैले नगरून्। सेवा सच्चा मन र सत्कर्मले होस्, चर्चा कमाउने खेलमेलो नबनोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रभावमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।